अझै चढिरहेको छ है साथी आउन सजिलो भयो यहाँ न कस्तो छ बापरे बाप अझै चढिरहेको छ यार अनि उस्तै गाडी यहाँ आउन सक्छ त यो त नहुने कुरो हो नि त 2019-20 देखिका मात्रै उँभो ल्याउँदा हुन्छ क्या खास ल है साथी हो ट्रकको अर्को मजा के भने मजाले परिटबाट खाना मगाइयो खाइयो अब हिँडिँदैछ यस्तो छ ट्रक कुदाएपछि यस्तो ठाउँ कति हुन्छन् ल साथीहरू आज भने चाहिँ हामी फुड ब्लग्स देखाउँछ अनि सरले खोल्दै हुनुहुन्छ त्यो के रहेछ इम्पोर्टेन्ट छ अब यो होइन सरप्राइज पनि छ धेरै यो रहेछ समोसा ठिक छ ट्रकमा के खानु समोसा कहाँको भन्ने थाहा छ कुन स्टेटको थाहा छ यो अहिले नभनौँ अहिले रिभिल नगर यो पकौडा आयो अर्को आयो अब यो आलु गोबी जस्तो छ आलु गोबी होला यो देखाइदिउँ आलु गोबी नि आलु गोबी बनाएर छ अब अर्को हामीले यहाँ पग्लिन्छ होइन के भन्छ होइन अर्को आयो फेरि कुन स्टेटको राइस थाहा छ यो अहिले स्टेट सिक्रेट राइस मजाले आज धेरै भात नखाएको होइन भात नखाएको धेरै दिन भयो अनि त्यो के छ अब यहाँ चाहिँ ससहरू छ सस रहेछ ए सस छ ल ठिक छ ल अहिले चाहिँ हामी कहाँ छौँ भनेर हेर्दाखेरि चाहिँ यस्तो सरी यहाँ चाहिँ यस्तो छ साथीहरू ट्रक स्टपमा हामीले फुड ब्लग्स गर्दैछौँ र यो किन अफ गरेको भन्नुहुन्छ होला यो चाहिँ अब यसरी नै बस्ने हो ताकि बाहिरको मान्छेलाई लाइटहरू नजा डिस्टर्ब नहोस् हाम्रो हेडलाइटहरू आउँदा जे हुन्छ नि त बेड सुत्ने हाम्रो माथि र तल यहाँ छ अर्को अब यहाँ हामी खाएर देखाउँछौँ है त हस् त अर्को थाल्नु अप्ठ्यारो भयो बोरे नहोस् तर अब उँधोको तलको स्टेट जाँदै गर्दा यो उबर रेट्सहरू सबै चल्छ क्या वायमिङमा मात्रै हो क्या काम प्रायः सबै चल्छ युटामा पनि चल्छ नि आजको रमाइलो हो है साथी तपाईँहरूले चाहिँ के होला भन्नुहुन्छ होला यहाँ छ आलु गोबी भनेको उयो के अरे फुलकोपी र खाना यस्तो हुन्छ यहाँनिर हाल्दै हुन्छ दोस्रो साथीले यसलाई बन्द गरेर राखिदिने होइन यो खाएर हामी रियाक्सन दिँदैछौँ कस्तो छ भनेर र गोबी चाहिँ सही छ खाना घरकै खाना जस्तो छ कस्तो छ भन्नु पर्यो कस्तो छ सही छ ल यता देखाउँछु न सरले ट्राई गर्नुहुन्छ ल यो फुड रिभ्यू यो लोकेसनमा फेरि आयो भने अर्को खाले पनि हुन्छ त्यसो त मजाले खाना पाइयो नि त खानाहरू यो लेभलको छ यो थम्बनेल है ल ठिक